एकदमै गरिब फ्यामिलीमा जन्मेको एउटा केटो कसरी 3 वर्षमा कार चढ्न सफल भयो। यो कहानी हो एउटा युट्युबरको जो एउटा गाउँमा जन्मिएका थिए, जसको बुवाले साइकलको पम्चर टालेर आफ्नो परिवारलाई पालेका थिए। उनी 3 वर्ष युट्युबमा काम गरिसकेपछि अहिले कार चढ्ने कन्डिसनमा आइपुगेका छन् र सँगसँगै उनले आफ्नो घर पनि बनाएका छन्। यो कहानी रहेको छ एउटा युट्युबरको, जसको नाम हो मनोज दे। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र यो व्यक्तिले केही वर्ष अगाडि युट्युबमा च्यानल खोलेका थिए र युट्युबकै मार्फतबाट अर्निङ गरेर उनी अहिले घर बनाए तथा कार चढ्न सफल भए। यो व्यक्ति कहिलेदेखि युट्युबमा लागे, उनी युट्युबमा कस्ता भिडियोहरू बनाउँछन् र उनले युट्युबबाट महिनाको कति कमाउँछन्, यो इन्फर्मेसन म तपाईँसँग सेयर गर्छु। जस्तै यो रहेको छ त्यो व्यक्तिको मेन च्यानल र अर्को एउटा च्यानल रहेको छ भ्लग्स। यो व्यक्तिको इन्फर्मेसन तपाईँसँग सेयर गर्नको लागि म यसको च्यानलको भिडियो सेक्सनमा जान्छु। अब यसपछि म यसको भिडियोहरूलाई सर्ट गरेर हेर्छु। जस्तै ओल्डेस्ट भिडियो हेर्छु म। ओल्डेस्ट भिडियो रहेको छ यहाँ तपाईँ देख्न सक्नुहुन्छ। 3 वर्ष अगाडिदेखि यो च्यानलमा उनले भिडियो हाल्न सुरु गरेका रहेछन् र यो 3 वर्षपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो च्यानलमा रहेको छ 1.78 मिलियन सब्सक्राइबर, 17,80,000 सब्सक्राइबर रहेको छ यो च्यानलको। र यो च्यानलले कति अर्न गर्छ त्यसको इन्फर्मेसन पनि म तपाईँलाई अलिकति सेयर गर्छु। यो च्यानलको अर्निङ देखाउँछु तपाईँलाई। यो च्यानलको अर्निङ यहाँ तपाईँ देख्न सक्नुहुन्छ। एस्टिमेटेड अर्निङ रहेको छ पर मन्थ 3.4K देखि लिएर 54.8K। 3.4K भनेको $3400 हो। 3400 मल्टिप्लाई डलरको रेट एकचोटि हेरौँ आजको डलर टु NPR। आजको डलरको रेट रहेको छ 118 रुपियाँ 26 पैसा। यो व्यक्तिको मन्थली मिनिमम अर्निङ रहेको छ 4,12,000 र म्याक्सिमम अर्निङ रहेको छ 54.8K। 58.4K भनेको लगभग 60 लाख भन्दा माथि आउँछ। र अहिलेको लागि हामी मिनिमम अर्निङ नै क्याल्कुलेट गरौँ। मिनिमम पनि यो व्यक्तिले 4 लाख रुपियाँ चाहिँ महिनाको कमाइरहेका छन् एउटा युट्युब च्यानलबाट। साथीहरू 3 वर्षमा एउटा युट्युब च्यानलबाट महिनाको 4 लाख कमाउने व्यक्ति हो मनोज दे, जो एउटा गरिब परिवारमा जन्मेका थिए, जो 3 वर्ष अगाडिसम्म एकदमै गरिब थिए। अहिले उनको प्रोफाइल एकदमै हाई भइसकेको छ युट्युबको कारणले। त्यही भएर तपाईँ पनि युट्युबमा काम गर्न चाहनुहुन्छ भने यस्तै च्यानलहरू हेरेर इन्स्पायर हुन सक्नुहुन्छ। यो च्यानलमा कन्टेन्ट तपाईँ हेर्न सक्नुहुन्छ। त्यो खालको कन्टेन्टहरू जसले पनि बनाउन सक्छ, तपाईँ पनि बनाउन सक्नुहुन्छ र तपाईँ पनि युट्युबबाट अर्न गर्न सक्नुहुन्छ। मेहनत चाहिन्छ, एक दिनमै ओभरनाइट सक्सेस कहिले पनि आउँदैन। तपाईँ 2 वर्ष 3 वर्ष 4 वर्ष मेहनत गर्नुहोस् र तपाईँको अर्निङ पनि युट्युबबाट 1 लाख 2 लाखसम्म अवश्य नै हुनसक्छ। तपाईँ युट्युबबाट कसरी अर्निङ भन्ने इन्फर्मेसन लिन चाहनुहुन्छ भने यो भिडियोको तल कमेन्ट गर्नुहोस्। म छिटै युट्युबबाट अर्निङ गर्ने एकदमै युजफुल मेथड र एकदमै सर्टकट मेथड, छिटो च्यानललाई छिटो ग्रो गरेर अर्निङ जेनेरेट गर्ने टाइपको मेथड बनाएर म युट्युबमा छिटो नै भिडियो हाल्नेछु। त्यसको लागि तपाईँले कमेन्ट सेक्सनमा चाहिँ टन्नै कमेन्टहरू गर्नुहोस्। यदि राम्रो रिस्पोन्स आयो भने म त्यो भिडियो बनाउनलाई एक्साइट हुनेछु र म सकेसम्म चाँडो त्यो भिडियो यो च्यानलमा अपलोड गर्नेछु, जसले तपाईँले युट्युबबाट महिनाको लाखौँसम्म कमाउन सक्ने क्यापेबल बनाउनेछ। साथीहरू यो भिडियो तपाईँलाई युजफुल लाग्यो कि लागेन? यदि युजफुल लागेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्।